जेट दुई हजार उनासी जेठ दुई गतेदेखि सञ्चालनमा आएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान बन्दै गएको छ तेस अर्बको लगानीमा निर्माण भएको विमानस्थलमा हप्तामा जम्मा तीनवटा मात्र अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ जजिरा बाहेकको उडान नथपिँदा विमानस्थल शून्य जस्तै बनेको हो एक रिपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार सोमबार र बुधबार गरी जजिरा एयरको विमानले हप्तामा तीन उडान भर्दै आएको छ तर अन्य विमान कम्पनीहरूले उडान नभरेका कारण विमानस्थल सुनसान बनेको छ पर्याप्त उडान नभएका कारण त्यस क्षेत्रका पर्यटन तथा होटल व्यवसायीहरू निराश भएका छन् सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष भीष्म प्रसाद नेउपाने विमानस्थल सञ्चालन भए पनि त्यहाँ पुग्दा खिन्न लाग्ने गरेको बताउँछन् उड्डयन मन्त्रालय र प्राधिकरण उडान गराउन पर्याप्त पहल र प्रयास गर्नुपर्ने उनको भनाइ छ यो अन्तर्राष्ट्रिय शाख त्यही जजिराको तीन उडानले थेकेको बताए अध्यक्ष न्यौपानेले दिनभरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुनसान हुँदा उद्योगी व्यवसायी चिन्तित भएको बताए टाइप हुन्छ त्यसपछि दिनभरि सुनसान भएको अवस्थामा हामी एकदमै उद्योगिक व्यवसाय र सम्पूर्ण सरकार अलायस क्षेत्रका सबै चाहिँ चिन्तित भएको अवस्थामा र हाम्रो चाहिँ माग के गरी ग्राउन्ड ह्यान्डलिङ लिइरहेको र राष्ट्रिय ध्वजाबाग चाहिँ नै हाम्रो चाहिँ नेपाल एयरलाइन्सले यहाँबाट चाहिँ नै गन्तवेटी स्टेसनर्सहरूमा बाहिर चाहिँ फ्लाइट गर्नुपर्छ भन्ने कुरा हाम्रो माग छ विमानस्थलमा उड्डयन प्राधिकरणका करिब एक कर्मचारी एक सैनिक एक प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू खटिएका छन् विमानस्थलमा लागु औषध नियन्त्रण ब्यूरो प्रहरीको कुकुर शाखा होलाक बैंक क्वारेन्टाइन लगायत एक्काइसवटा सरकारी र सार्वजनिक संस्थानका कार्यालय रहेका छन् जजिरा जजिराबाहेक उडान नथपिँदा बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल शून्य प्राय छ गत दुई जेठमा जजिराले सेवा थाले यता था, एघार हजार चार सय पैसठी यात्रुले यो विमानस्थलबाट सेवा लिएका छन् त्यस्तै ते एक हजार तीन सय छप्पन्न केजी कार्गो पनि जजिराले लगेको छ सा। साढे तीन महिनादेखि सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो त्यति सुखद तथ्याङ्क भने होइन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको शून्यताबाट न विमानस्थल प्रशासन खुसी छ न त स्थानीय व्यवसायी नै विमानस्थलले अहिले ल्याण्डिङ पार्किङ र नेभिगेसन शुल्कमा शत प्रतिशत छूट दिएको छ विमान कम्पनीले यस्तो छुटबाट एक उडानमा करिब एक लाख रूपियाँ सहुलियत पाउँछन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउण्ड ह्याण्डलिङ गरिरहेको नेपाल एयरलाइन्सले सेवा शुल्कमा पचास प्रतिशत छूट दिँदै आएको छ पर्याप्त राष्ट्रिय उडान नहुँदा सुनसान बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चलायमान बनाउन सरकार र निजी क्षेत्रको पनि ध्यान जान जरुरी छ प्राइम टाइम्स टेलिभिजनका लागि भैरवाबाट रविन्द्र गुप्ताको रिपोर्ट